दर्शक मित्र यति बेला हामी जोडिरहेका छौँ यो हो तेह्रथुम सङ्खुवा सभा र पाप्लेजुङ जिल्लाको सङ्गम स्थल गुफा पोखरी 2900 मिटरको उचाइमा रहेको यो गुफा पोखरी पूर्वी नेपालको पर्यटकीय गन्तव्यको रूपमा पनि लेखिन्छ। गुफा पोखरी क्षेत्रमा आज यहाँ धान नाच पालम नृत्य पनि भन्ने गरिन्छ यसलाई। लिम्बू सांस्कृतिक परम्परा अन्तर्गतको यो प्रस्तुति यहाँ यो विगतमा रानी मेलाको रूपमा लाग्दै आएको रानी मेला मेन्छायम मेलाको रूपमा यसपटकबाट लाग्न सुरु गरेको छ। यहाँ धान नाचको प्रस्तुतिहरू भइरहेको छ। यो धान नाच प्रवर्धन गर्नको लागि पर्यटन प्रवर्धनका लागि र यस क्षेत्रका आर्थिक समृद्धिको लागि समेत यो कार्यक्रमले विशेष टेवा पुर्याएको छ। फुटबलसँगै अन्य विविध कार्यक्रमहरूसँगै यो धान नाचको कार्यक्रम पनि जोडिरहेका छौँ। हामी नागरिक चासोको निरन्तर अपडेटहरूमा देखाइरहेका छौँ कि यहाँका धान नाच यहाँका पौराणिक सांस्कृतिक नृत्यहरू कला सङ्गीत साहित्यसँग जोडिएका लिम्बू संस्कारसँग जोडिएका लिम्बू इतिहास पूर्वी नेपालको पहिचानको रूपमा रहेको यो पालम नृत्यलाई अहिले यहाँ प्रस्तुत गरिरहेको छ। सहभागी टिमहरूलाई 25,000 नगद दिने गरी आयोजकले तयार गरेको कार्यक्रममा यहाँ विभिन्न सहयोगदाताहरूबाट सहयोग प्राप्त भइरहेको अवस्था छ। हामी देख्न सक्छौँ अहिले धान नाच I say so.
أنت
Yeah.
Yeah.